Namaste. It's me, Pradeep Suvedi. In today's session, we will discuss about the intelligent guess, how to choose best answer among the option of MCQs. MCQs को option हरूबाट तपाईलाई थाहा नभएको answer छ भने तपाईले गर्न नसक्ने कुनै question छ भने MCQs मा अब त्यहाँ answer कसरी guess गर्ने भनेर म तपाईलाई केही तरिकाहरु सिकाउँछु है. तपाईले यी तरिकाहरु फलो गर्यो भने अवश्य नै तपाईको answer चाहिँ मिल्न सक्छ. ओके, तपाईहरुको लागि मैले पहिला सुरुमा चाहिँ तपाईले answer हलमा तपाईले exam हलमा छिरिसकेपछि तपाईले कसरी चाहिँ answer लाई गर्दै जाने भन्ने तरिकाले थोरै भन्छु. तपाईले मेन कुरा तपाईले इन्ट्रान्स दिनु पर्दाखेरि तपाईले अब जुन सुकै केसमा पनि इन्ट्रान्स दिनु पर्दै हुन्छ. तपाईले एसईई पछिको प्लस 2 को लागि तपाईको इन्ट्रान्स होस् या तपाईको ब्याचलरको इन्ट्रान्स होस् वा मास्टरको इन्ट्रान्स होस् या तपाईले कुनै सरकारी जागिरहरुको लागि लोकसेवा हुन सक्छ वा अरु कुनै केसमा लिखित एग्जामहरु हुन सक्छ. तपाईको मैक्सिमम केसमा भनेको तपाईको एमसीक्यूहरु आउने गर्छ. ओके, तपाईले एमसीक्यूहरुमा अब तपाईले कसरी तरिका लगाउने त त्यो भनेर म तपाईलाई सिकाउँछु. ओके, तपाईले त यो कुराहरु फलो गर्नुभयो भने तपाईहरुको लागि चाहिँ अवश्य नै राम्रो हुनेछ भन्ने तरिकाले चाहिँ म अघि बढिराको छु है. ओके, तपाईले चाहिँ सुरुमा अब अप्सन ट्याकल गर्दाखेरि तपाईले आन्सर गेस गर्दाखेरि वा तपाईले चाहिँ एग्जाम हलमा छिरिसकेपछि अब तपाईले कसरी चाहिँ आन्सर गर्न थाल्ने त भनेर चाहिँ अब सुरुमा रहेको छ. तपाईले आन्सर गर्दाखेरि वा तपाईले चाहिँ क्वेशनको अप्सन गर्न टिक लगाउने बेलामा तपाईले चाहिँ के गर्नुपर्छ, क्वेशन पाउने बित्तिकै तपाईले सिरियल अर्डरमा गर्दै जानु होला. कृपया मैले तपाईलाई पहिला कुरा यो भन्न चाहे, सिरियल अर्डरमा गर्दै जानु भयो भने तपाईले के हुन सक्छ, तपाईले वा क्वेशन कसैको बानी के हुन सक्छ, क्वेशन हेर्दै जाने र तपाईले वा लास्टबाट वा बीचबाट गर्दै आउने कुरा हुन्छ. त्यो चाहिँ नगर्नु होला, किन भन्दा तपाईको बीचमा तपाईले नजानेको क्वेशन वा लास्टमा तपाईले नजानेको क्वेशन वा सुरुमा तपाईले नजानेका क्वेशनहरु धेरै छन् भने तपाईलाई के हुन सक्छ, फ्रस्ट्रेट हुन सक्छ, तपाई आत्तिन सक्नुहुन्छ. त्यसले गर्दा तपाईले एउटा दुईटा क्वेशनले गर्दा अरु क्वेशन पनि बिग्रने चान्स हुन्छ. सो तपाईले के गर्नु होला, सिरियल अर्डरमा गर्दै जानु होला, सिरियल अर्डरमा 1 2 3 4 गर्दै जानु होला. वा तपाईले बीचमा कुनै नजानेको क्वेशन वा कन्फ्युजन जस्तो क्वेशन छ भने तपाईले त्यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ. किन भन्दा त्यो क्वेशन तपाईले स्किप गर्नेबित्तिकै तपाईलाई के हुन्छ, तपाईको सबकन्सियस माइन्ड हुन्छ, सबकन्सियस माइन्डले त्यही क्वेशनमा तपाईको कन्सियस माइन्ड अगाडिको क्वेशनमा गइसकेको हुन्छ तर सबकन्सियस माइन्ड तपाईको त्यही क्वेशनमा लागिराको हुन्छ. सो तपाईको चाहिँ घुमेर आउँदाखेरि त्यो आन्सर त्यो क्वेशनको आन्सर पनि आउन सक्ने हुन्छ है. ओके, तपाईले यो कुरालाई चाहिँ फलो गर्नु होला. र अनि कुनै कुनै मान्छेहरुको चाहिँ बानी कस्तो हुन्छ भन्दा क्वेशन कुनै देखेको वा धेरै देखेको क्वेशन छ, यसहरु क्वेशन पनि धेरै गरिसके थिए भन्ने हुन्छ नि, त्यस्तो क्वेशनहरु तपाईले आधा क्वेशन पढेर चाहिँ अप्सनमा जम्प गर्ने बानी हुन्छ, त्यो चाहिँ नगर्नु होला. किनभने तपाईको लास्टमा गरेको क्वेशनमा टोइ ट्विस्ट गरेको हुन सक्छ वा तपाईले चाहिँ पुरै क्वेशन पढेर मात्र अप्सनमा जम्प गर्नु होला. यो कुरा चाहिँ तपाईले फलो गर्नु होला. र अनि मेन कुरा रहेको छ तपाईले टाइमिङ चाहिँ तपाईले इन्ट्रान्समा एमसीक्यूजहरु तपाईको जुन पनि एग्जाममा एमसीक्यूजहरु टाइमिङ थोरै हुन्छ, तपाईको 1 मिनेट हुन्छ, कतै हैन कतै आधी मिनेट पनि हुन सक्छ. सो तपाईले चाहिँ टाइमिङलाई ख्याल गर्नु होला. र तपाईसँग टाइमिङ पछ्यो भने 10-15 वटा क्वेशन गरिसकेपछि तपाईले एकचोटि रिभाइज गर्नु होला. किनभने तपाईको धेरै क्वेशन लास्टमा गरे तपाईले रिभाइज गर्दा गल्ती नदेख्न सक्नुहुन्छ. यदि तपाईको करेक्सन गर्न मिल्ने ठाउँ छ कतै त्यस्तो खालको इन्ट्रान्स छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, 10 वटा वा 15 वटा क्वेशन गरिसकेपछि तपाईले चाहिँ एकचोटि रिभाइज गरेर हेर्नु होला. त्यो भने तपाईले चाहिँ के हुन्छ, गल्ती पत्ता लगाउन सजिलो हुन्छ. ओके, अब म तपाईलाई कसरी गेस गर्ने भनेर पहिलो तरिका भन्दैछु. तपाईले के गर्नुस्, एक नम्बरमा रङ अप्सनलाई काट्दै जानुस्, नेग्लेक्ट रङ अप्सन. तपाईलाई थाहा छ तपाईलाई मैक्सिमम ठाउँमा चाहिँ एमसीक्यूजहरुमा चारवटा अप्सन दिइरहेको हुन्छ. तपाईले त्यसमा क्वेशन देखेपछि तपाईलाई थाहा हुन सक्छ कुनै केसमा के तपाईलाई यो अप्सन चाहिँ कति पनि हुँदै हुँदैन है भनेर चाहिँ थाहा हुन सक्छ. तपाईलाई चाहिँ जुन पनि एग्जामहरुमा तपाईले लोकसेवाको एग्जाममा हुनुहुन्छ वा तपाईको इन्ट्रान्समा हुनुहुन्छ तपाईलाई थाहा हुने हुन सक्छ. सो तपाईले चाहिँ के गर्न सक्छ, हो त्यस्तो आन्सरहरुलाई चाहिँ तपाईले काट्नुस्. तपाईले दुईटा अप्सन यो हुँदै हुँदैन है भनेर काट्नुभयो भने तपाईको मिल्ने प्रोबेबिलिटी कति भयो, 50 भयो. दुईटा मात्रै अप्सन रहन्छ नि, अब भनेको 50% प्रोबेबिलिटी भइसक्यो, 1/2 प्रोबेबिलिटी भइसक्यो. अब दुईटाबाट एउटा तपाईँले टिक लगाउँदाखेरि मिल्ने चान्स बढी हुन्छ, प्रोबेबिलिटी बढिहाल्यो. सो तपाईँले के गर्नुहोस्, गल्ती छन् कुनै यो चाहिँ हुनै सक्दैन है भन्नेवाला अप्सनहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इग्नोर गर्न सक्नुहुन्छ. यो तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई के हुन्छ, सजिलो हुन्छ. र अर्को अब दोस्रो नम्बरको तरिका छ, तपाईँले जुन कुनै पनि अप्सनमा बोथ ए एन्ड बी, अल अफ द एबोभ, नन ए एन्ड बी, समथिङ यस्तै अप्सनहरू देख्नु भयो भने तपाईँको त्यसमा चाहिँ अल अफ द एबोभ, बोथ ए एन्ड बी, नन अफ द ए एन्ड बी वाला अप्सन चाहिँ मिल्ने चान्स
सबभन्दा म्याक्सिमम हुन्छ है तपाईँको धेरै क्वेसनहरूमा यदि दुईवटा अप्सन चाहिँ मिल्ने छ भने तपाईँलाई बोथ ए एन्ड बी भनेर दिन सक्छ, सबै एन्सर मिल्ने छ भने अल अफ द एभब भनेर दिन सक्छ। सो तपाईँलाई त्यसको एन्सर थाहा छैन अब तपाईँले चाहिँ के गर्नुपर्छ, त्यसमा टुक्का नै मार्नुहुन्छ, तपाईँले चाहिँ गेस नै गर्नु छ भने तपाईँले लगाइदिनुहोस् अल अफ द एभब बोथ ए एन्ड बी, नन अफ ए एन्ड बी, नन अफ द एभब, ओके। त्यो भयो भने तपाईँलाई चाहिँ मिल्ने चान्स बढी हुन्छ है, ओके। यो चाहिँ एउटा सर्वेले भनेको कुरा हो, ओके। अब रहेको छ अर्को, एभोइड द एक्सट्रिम न्युमेरिकल भ्यालु। तपाईँको यदि न्युमेरिकल भ्यालु अप्सनमा छन् भने तपाईँले एक्सट्रिम न्युमेरिकल भ्यालुहरूलाई चाहिँ के गर्न सक्नु, एभोइड गर्न सक्नुहुन्छ। जस्तै तपाईँको कुनै एउटा क्वेसन लिएँ मैले म्याथबाट लिएँ, सजिलो क्वेसन, तपाईँलाई क्वाड्रेटिक इक्वेसन थाहा छ होइन, क्वाड्रेटिक इक्वेसन रुट अफ द फलोइङ क्वाड्रेटिक इक्वेसन इज भनेर अप्सन एमा छ र मानौ टु छ, अप्सन थ्री बीमा थ्री छ, त्यसपछि सीमा फोर छ र डीमा थर्टिन छ मानौ भने तपाईँको त्यो थर्टिनवालाको एन्सर चाहिँ मिल्न सक्ने चान्स एकदम कम हुन्छ, किनभने त्यहाँ एक्सट्रिम डिफ्रेन्स छ, टू थ्री फोर छ र थर्टिन छ भनेपछि तपाईँले त्यति तपाईँलाई चाहिँ त्यो क्वेसन गर्न आएन तर क्वाड्रेटिक इक्वेसनमा तपाईँलाई आउँछ रुट चाहिँ तपाईँले सिधै चेक गर्न सक्नुहुन्छ, त्यो कुनै त्यसमा इक्वेसनमा हालेर रुट चेक गर्न भने तपाईँलाई रुट आउँछ एन्सर आउँछ। तर तपाईँले त्यस्तै खालको क्वेसन मैले जस्ट इक्जाम्पल लिएँ आयो भने तपाईँले के गर्नुहोस् फोर्टिनलाई इग्नोर थर्टिनलाई इग्नोर गरिहाल्नुहोस् र तपाईँको अब मिल्ने चान्स कति भयो तिनवटा अप्सनमा झऱ्यो भनेको तपाईँको कति भयो 33.33% प्रोबेबिलिटी बढी भयो हाल्यो है, ओके। तपाईँले त्यो गर्नु भने मिल्ने चान्स 1/3 प्रोबेबिलिटी आइहाल्यो नि, अब तपाईँले तिनवटामा एउटा तपाईँले टिक लगाउँदा मिल्ने चान्स बढिहाल्यो। सो तपाईँले चाहिँ एक्सट्रिम भ्यालुहरूलाई चाहिँ नेग्लेक्ट गर्नु होला तपाईँको लागि रह्यो अर्को ट्रिक यो। र अब तपाईँलाई अर्को रहेको छ सेम साउन्ड भएको अप्सनहरू, जस्तै तपाईँले भन्दाखेरि बोल्दाखेरि एउटै साउन्ड आउने अप्सनहरू हुन्छ, तपाईँले चाहिँ जस्तै दुईवटा अप्सन तपाईँले त्यस्तो देख्नुभयो एउटै साउन्ड आउने वा तपाईँले एउटै तरिकाले हेर्ने त्यस्तो अप्सनहरू छ भने ती दुईवटा अप्सनमा चाहिँ एउटा अप्सन तपाईँको हो भनेर चाहिँ तपाईँले ती दुईवटामा एउटा अप्सन चाहिँ टिक लगाउनु होला, त्यो भयो भने तपाईँलाई मिल्ने चान्स बढी हुन्छ, प्रोबेबिलिटी बढी हुन्छ। तपाईँलाई साउन्ड सेम सेम भएको अप्सनहरूलाई राख्नुहोस् अरूलाई इग्नोर गर्नुहोस् यदि तपाईँलाई गेस थाहा तपाईँलाई त्यो गर्न नआएको त्यसमा है, तपाईँले ती दुईवटालाई राख्नुहोस् ती दुईवटामा एउटा अप्सन हो भनेर राख्नुहोस् अरू दुईवटालाई इग्नोर गर्नुहोस् र ती दुईवटा मध्येबाटै एउटा चाहिँ तपाईँले टिक लगाउनुहोस्, त्यो भयो भने तपाईँको मिल्ने प्रोबेबिलिटी बढी हुन्छ। किन भन्दा तपाईँको जुन तपाईँको इन्ट्रान्स क्वेसन मेकर हुन्छ उसको स्ट्राटेजी नै के हुन्छ, तपाईँलाई चाहिँ कसरी हुन्छ झुक्याउने भनेर चाहिँ तपाईँलाई ऊ चाहिँ झुकाइरहेको हुन्छ, त्यो सेम साउन्डहरू भएको जस्तो क्वेसनहरू हुनसक्छ अप्सनहरू हुनसक्छ त्यसमा चाहिँ के गर्नु सेम साउन्ड भएकोलाई चाहिँ टिक लगाउनु होला है, सेम साउन्ड भएको मध्येबाट एउटा चाहिँ टिक लगाउनु होला, ओके। तपाईँले अब अर्को रहेको छ अप्सन डाइमेन्सन चेक, चेक डाइमेन्सन। तपाईँले फिजिक्स पढ्नुहुन्छ, तपाईँले यो एसी ब्रिज कोर्सको लागि एसी पछिको इन्ट्रान्सको लागि भयो वा तपाईँले इन्ट्रान्सको ब्याचलरको इन्ट्रान्सको लागि भयो वा मास्टरको इन्ट्रान्सको लागि भयो, जस्तै मानव फिजिक्सको फर्मुला छ वा म्याथको फर्मुला छ भने तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले डाइमेन्सन चेक गर्न सक्छ। तपाईँलाई डाइमेन्सन थाहा छ भने यदि तपाईँले चाहिँ डाइमेन्सन पढ्नु भएको छ, तपाईँ साइन्स फिल्डको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई डाइमेन्सन पक्कै थाहा छ, ओके। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ डाइमेन्सनलाई के गर्नु के गर्नुहोस् डाइमेन्सन चेक गर्नुहोस्, तपाईँलाई कुनै फर्मुला थाहा छ, जस्तै अब न्युटन इज द इक्वल टु भनेर अर्को कुनै युनिट देला है, तपाईँलाई न्युटन भनेको के अरे मास केजी मिटर पर सेकेन्ड स्क्वायर भनेर अर्को अप्सन अप्सन तपाईँलाई दिनसक्छ है, अप्सन केजी मिटर पर सेकेन्ड छोड्यो केजी मिटर पर सेकेन्ड केजी मिटर मात्र वा नन भनेर यसरी दिन सक्छ, अप्सन दियो भने तपाईँले के गर्नु डाइमेन्सन चेक गर्नुहोस्, त्यसमा डाइमेन्सन चेक गर्नु भने तपाईँले चाहिँ के भन्नु फर्मुला पत्ता लगाउन सकिनुहुन्छ, ओके। तपाईँले जुनसुकै इक्वेसनहरूको केसमा पनि तपाईँले डाइमेन्सनबाट चेक गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, ओके, तपाईँलाई डाइमेन्सन थाहा छ भने है, ओके। अब अर्को क्वेसन रह्यो, अर्को तरिका रहेको छ सिमिलर तरिकाको एन्सर, तपाईँलाई सिमिलर तपाईँको सिमिलर फर्मेटमा दिएको एन्सरहरू प्याटर्न प्याटर्न एउटै तपाईँको जस्तै कुनै अप्सनहरू के हुन्छ, तपाईँको एउटा क्वेसन छ अप्सनमा तपाईँको 1/√3 छ रुट थ्री छ त्यसपछि रुट टू छ अनि टू छ, अब यसमा तपाईँको प्याटर्न हेर्नुहोस् तपाईँलाई त्यो क्वेसन गर्न आएन प्याटर्न हेर्नुहोस् तपाईँको के छ टू छ रुट टू छ 1/√3 छ रुट थ्री छ, अब तपाईँले यहाँ तिनवटा रुट भएको क्वेसन देखिसक्नु एन्सर देखिसक्नु भयो, एउटा रुट नभएको देख्नु भएको छ रुट नभएको टूलाई हटाइदिनुहोस् ओके। अब त्यसपछि तपाईँसँग मिल्ने चान्स 1/3 आइसक्यो, मिल्ने चान्स 1/3 प्रोबेबिलिटी बढिसक्यो, अब त्यसमध्येबाट पनि तपाईँलाई अर्को दुईवटा अप्सन छ 1/√3 छ एउटा रुट थ्री छ अर्को चाहिँ रुट टू छ, हो त्यहाँ पनि साउन्ड एउटै आइसक्यो लघु प्याटर्न एउटै आइसक्यो तपाईँको रुट टू पनि हटाइदिनुहोस् किन भन्दा त्यहाँ दुईवटा थ्री थ्री भएको अप्सन छ, एउटामा अपनमा छ एउटामा माथि न्युमिरेटरमा छ एउटामा डिनोमिनेटरमा छ रुट थ्री, ओके।
ओके तपाईको एउटै प्याटर्नको गयो हैन अब ती दुईटाबाट तपाईले चुज गर्नुस् तपाईको प्रोबेबिलिटी कति हो 1/2 मा इन्क्रीज भइसक्यो 1/4 बाट 1/2 मा इन्क्रीज भइसक्यो अब तपाईले ती दुईटाबाट एउटा लगाउनु भने मिल्ने चान्स बढी भइसक्यो ओके तपाईले चाहिँ त्यसरी ट्रिक लगाउनु होला सेम प्याटर्न भएकोलाई है ओके अब अर्को रहेको छ एउटा सर्वेले भनेको कुरा भन्छु म तपाईलाई कुनै पनि चारवटा अप्सन एउटा स्टडी यो भनेको चाहिँ साइन्टिफिक स्टडीले भनेको एउटा सर्वेले भनेको कुरा हो है तपाईले चारवटा अप्सन भएको एमसीक्यू छ भने तपाईको अप्सन बी मा अप्सन हुने चान्स भनेको 52% हुन्छ त्यसैले अप्सन सी मा आन्सर हुने चान्स भनेको 51% हुन्छ है ओके तपाईको त्यही भएर सो तपाईलाई चारवटा अप्सन छ भने तपाईलाई कुनै पनि आन्सर यी तरिकाहरु कुनै पनि फेल खाए तपाईले मैले गर्नै सकिन भन्नुहुन्छ भने तपाईले के गर्नुस् अप्सन बी वा अप्सन सी मा चाहिँ टिक लगाएर जानुस् तपाईको मिल्ने चान्स एकदम बढी हुन्छ है ओके तपाईले चारवटा अप्सन भएको केसमा है यदि पाँचवटा अप्सन हो भने तपाईलाई चाहिँ यो केस चाहिँ लागू हुन सक्दैन यो चाहिँ एउटा सर्वेले भनेको कुरा हो तपाईको साइकोलोजी बुझेको बुझेर इन्ट्रान्स क्वेशन मेकरको साइकोलोजी बुझेर स्टडी गरेर एउटा सर्वेले भनेको कुरा हो तपाईले कुनै पनि आन्सर थाहा भएन भने बी वा अप्सन सी दुईटामा एउटा लगाएर छ भने तपाईलाई मिल्ने चान्स एकदम बढी हुन्छ ओके अब तपाईलाई चाहिँ तपाईले आन्सर गर्नुभयो क्वेशन देख्नुभयो अर्को तरिका छ एउटा तपाईले आन्सर गर्नुभयो तर क्वेशन पनि तपाईलाई आन्सर पनि आयो त्यसलाई मैले यस्तै हो जस्तो लागिरहेछ तर तपाईको न्युमेरिकल भ्यालुहरु चाहिँ थोरै फरक आयो कुनै तरिकाले भन्दा माथिको मिलेन भने अब तपाईले एउटा तरिका के गर्न सक्नुहुन्छ तपाईले त्यो आगो न्युमेरिकल भ्यालुलाई मल्टिप्लाई बाई समथिङ कन्स्ट्यान्ट गर्नुस् तपाईको अप्सन आउन सक्छ वा डिवाइड बाई समथिङ कन्स्ट्यान्ट गर्नुस् तपाईको अप्सन आउन सक्छ यो तरिकाले पनि तपाईले अप्सन लगाउन सक्नुहुन्छ यदि अप्सनमा तपाईले मल्टिप्लाई 2 गर्दाखेरि मल्टिप्लाई 3 गर्दा मल्टिप्लाई 10 गर्दाखेरि आएको आन्सर चाहिँ तपाईको अप्सनमा छ भने किनभने तपाईले क्याल्कुलेसन गर्दा कहिलेकाहीँ डिवाइड मल्टिप्लाईमा चाहिँ मिस्टेक भएको हुन सक्छ डिवाइड बाई 2 छुट्न सक्छ डिवाइड मल्टिप्लाई बाई 2 छुट्न सक्छ त्यो कारणले अप्सन पनि तपाईले डिवाइड बाई मल्टिप्लाई गरेर चेक गर्न सक्नुहुन्छ तपाईले यी कुराहरु चाहिँ फलो गर्नुभयो भने तपाईलाई के हुन सक्छ तपाईको इन्ट्रान्सका क्वेशनहरु चाहिँ मिल्न सक्छ तपाईले म्याथका क्वेशनहरु हुन्छ फिजिक्सका क्वेशनहरु हुन्छ वा अरु लोकसेवाहरुको क्वेशनहरु हुन्छ तपाईले यी तरिकाहरु चाहिँ फलो गर्नुस् तपाईले स्टडीले भन्ने कुरा यदि तपाईलाई कुनै पनि आन्सर अप्सन आएन भने तपाईले अप्सन बी वा सी मा चाहिँ टिक लगाएर छोड्नु होला तपाईले चाहिँ के गर्नुस् एभोइड एक्सट्रीम भ्यालुहरुलाई एभोइड गर्नु होला तपाईले सेम साउन्ड भएकोलाई चाहिँ राख्नु यो चुज गर्नु होला सेम प्याटर्न भएकोलाई चुज गर्नु होला तपाईले के गर्नु अर्को के गर्नु सक्नु रङ आन्सरहरूलाई मेन कुरा तपाईँलाई यदि तपाईँलाई थाहा छ यो चाहिँ हुनै सक्दैन है भन्नेवाला थाहा छ भने तपाईँले के गर्नुहोस् त्यो रङ अप्सनहरूलाई चाहिँ छोडिदिनुहोस् त्यो भयो भने तपाईँलाई चाहिँ के हुन्छ सजिलो हुन्छ तपाईँलाई मिल्ने चान्स बढी हुन्छ सो तपाईँले यति कुराहरू तपाईँले फलो गर्नु होला यदि तपाईँले यो केस सुरुमै नगर्नु होला तपाईँले पहिला सुरुमा एन्सर गर्दै जानु होला तपाईँले गरिसकेपछि लास्टमा तपाईँको रका एन्सरहरू हुन्छन् ती त मैले कुनै तरिकाले पनि गर्न सकिनँ मलाई यसको ट्रिक आएन अब तपाईँ यसमा जम्प गर्नुहोस् तपाईँले यो तरिकाहरू फलो गर्नुहोस् तपाईँको मिल्ने चान्स बढी हुन्छ तर यी कुराहरू कुन बेलामा चाहिँ तपाईँले तरिक लगाउने तपाईँको नेगेटिभ मार्किङ भएको केसमा तपाईँले विचार गर्नुपर्ने हुन्छ तपाईँको नेगेटिभ मार्किङ कति छ भन्ने कुरामा विचार गर्नुपर्ने हुन्छ यदि तपाईँसँग कतै 10% नेगेटिभ मार्किङ छ भने तपाईँले यो गर्नुहोस् तपाईँले झटारो हान्नुपर्छ 10%ले केही हुँदैन तपाईँको 10 मार्क्सको बिग्रिँदाखेरि 1 मार्क्स जान्छ त्यो भनेको के हुँदैन तपाईँको 9-10 तपाईँले यो तरिकाले ट्याकल गर्दा तपाईँको 5-6 मिल्यो भने तपाईँको 4 बिग्रियो भने तपाईँको कति जान्छ 0.4 मार्क्स जान्छ जम्मा सो तपाईँले चाहिँ के गर्नुहोस् नेगेटिभ मार्किङको रेट कति छ त्यो अनुसारले चाहिँ तपाईँले गर्नुहोस् यदि नेगेटिभ मार्किङको चाहिँ रेट बढी छ भने तपाईँले चाहिँ झटारो नहाल्नु होला बरु क्वेसन छोड्दा ठिक हुन्छ है ओके तपाईँले यो तरिकाले चाहिँ फलो गर्नु होला विस यु अल द बेस्ट तपाईँ कुनै इक्जाम इन्ट्रान्सहरू दिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ मेरो अग्रिम शुभकामना पक्कै पनि तपाईँले राम्रो गराउनेछ तपाईँसँग एउटा विश्वास छ तपाईँले आफूले गर्छु भन्ने तपाईँ दृढ भावना लिएर तपाईँले चाहिँ अगाडि बढ्नु होला तपाईँसँग आफ्नो सेल्फ इन्करेज लिएर अगाडि बढ्नु होला तपाईँसँग भित्रबाट आउने तपाईँको डर फियरलाई चाहिँ तपाईँको आफूभित्रको सेल्फ मोटिभेसन क्यापिटल मोटिभेटेड क्यापासिटीले चाहिँ तपाईँले जित्नु होला त्यो तरिकाले तपाईँले मैले केही गर्नु छ भनेर अगाडि बढ्नु भने तपाईँको अवश्य पनि तपाईँ सक्सेस हुनुहुनेछ तपाईँ सक्सेसको बाटोमा हिँड्नुहुनेछ तपाईँ सक्सेस हुनु नै छ सो तपाईँको लागि मेरो अग्रिम शुभकामना छ मेरो शुभकामना छ तपाईँले चाहिँ मेहनत गर्नुहोला तपाईँको मेहनतको फल अवश्य पनि मिठो नै हुनेछ ओके विस यु अल द बेस्ट राम्रो गर्नुहोला र जाँदा जाँदै तपाईँलाई एउटा कुरा भन्न चाहेँ मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ कृपया प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन सक्नुहुनेछ म तपाईँको प्रतिक्रिया अनुसार अगाडि बढ्ने कोसिस गर्नेछु त्यसै गरी तपाईँले चाहिँ भुल्नै नहुने कुरा च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला किनभने तपाईँलाई एजुकेसन रिलेटेड धेरै भिडियोहरू मैले लिएर आउने जमर्को गरिरहेको छु सो तपाईँहरूको लागि चाहिँ सब्सक्राइब गर्नुभयो र तपाईँले बेल आइकन साइडमा भएको बेल आइकन थिच्नु भयो भने तपाईँलाई के हुन्छ मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ सो तपाईँले यो कुरा चाहिँ भुल्दै नभुल्नु होला सब्सक्राइब माई च्यानल एन्ड हिट द बेल आइकन लाइक एन्ड सेयर टु
सेयर गर्नुहोला तपाईँले चाहिँ आफ्नो साथीहरूसँग पुर्याउनको लागि. थ्याङ्क यू सो मच तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. विस यु अल द बेस्ट. बा अर्को भिडियोमा फेरि पनि भेटिनेछौँ. त्यतिन्जेलसम्मको लागि हामी फेरि पनि छुट्टिन्छौँ. बाई. विस यु अल द बेस्ट.